काठमाडौँ उपत्यका विभिन्न का ठाउँहरूमा दिउँसोको समयमा सुनको सिक्री लुटपाट गर्ने गिरोहका सदस्यहरू पक्राउ परेका छन् काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले लुटपाटमा संलग्न भएको आरोपमा चारजनालाई पक्राउ गरेर चार सार्वजनिक गरेको छ पक्राउ पर्नेहरूमा काठमाडौँ बागबजारका चौवालिस वर्षीय सुरज गुरुङ पर्साको बिरगन्ज नगरपालिका सत्र घर भई काठमाडौँ क्षेत्रपाटी बस्ने अडचालिस वर्षीय अनुवर हुसेन अन्सारी भारतको पश्चिम बङ्गाल मेदिनापुर जिल्ला उदयचोक चोक घर भई काठमाडौँ बस्ने सडचालिस वर्षीय शक्ति भौमिक र भारतकै महाराष्ट्र राज्य सोनापुर जिल्ला गोरडवानी घर भई काठमाडौँ पुख्या बस्ने तिस वर्षीय सचिन गाडवे छन् उनीहरूमध्ये सुरज सिक्री लुट्ने बेलामा मोटरसाइकल चलाउने व्यक्ति हुन् भने उनले चलाएको मोटरसाइकलको पछाडि बसेर सिक्री लुट्ने व्यक्ति अनवर हुन् शक्ति भने लुटपाट गरिएको उक्त सिक्री बेच्न सहयोग गर्ने व्यक्ति हुन् भने सचिन सुन खरिद गर्ने व्यक्ति रहेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौले जानकारी दिए यो समूहले पछिल्लो समय भदौ पच्चिस गते अन्दाजी दिउँसो सवा पाँच बजेतिर कुलेश्वर आवास क्षेत्रको सडक किनारामा हिँड्दै गरेकी अप्सरा श्रेष्ठले गलामा लगाएको सिक्री लुटेका थिए काभ्रेको पाँचखाल नगरपालिका बाह्र घर भई काठमाडौँ बस्दै आएकी अप्सराको सिक्री लुटपाटको घटना अनुसन्धान गर्ने क्रममा सुरमा प्रहरले सुरजलाई पक्राउ गरेको थियो उनकै माध्यमबाट थप व्यक्तिलाई पक्राउ गरेर सार्वजनिक गरिएको प्रहरले जनाएको छ